भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः। गजाननभूतगणाधिसेवितं कपितजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आदरणीय दर्शकवृन्दहरू, यस टरल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यहाँहरुमाझ कुन औँलाले कसलाई टीका लगाइदिने र यसरी लगाउँदा टीका लगाउँदा के फल प्राप्ति हुन्छ त भन्ने सन्दर्भमा मैले बुझेको विषयवस्तु प्रस्तुत गर्न गइरहेको छु। हाम्रो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु हुन र नजिकै रहेको बेल आइकन थिच्न हुन। त्यसैगरी भिडियोलाई अन्त्यसम्म हेरेर मन पर्यो भने मात्र शेयर, लाइक र कमेन्ट गरी हामीलाई हौसला बढाउनु हुन अनुरोध गर्दै लागौं आजको विषयवस्तुतर्फ। प्रकृतिमा अस्तित्वमा रहेका अग्नि, वायु, आकाश, पृथ्वी, जल, ये पिण्डे तत् ब्रह्माण्डे प्रकृतिमा बाहिर जुन तत्त्व छ तपाईको शरीरभित्र त्यही तत्त्व छ भने तपाईको जीवन सुखी छ। बाहिर भएको तत्त्व हजुरको शरीरभित्र छैन, यानी तपाईको शरीरभित्र भएको तत्त्व फेरि प्रकृतिमा कम छ भने, डिसब्यालेन्स छ भने फेरि यहाँको जीवन दुखी छ। यही कुरो बताएको हुन्छ प्रकृतिले। यहाँलाई थाहा छ नि, अग्निमा पवित्रताको गुण हुन्छ। त्यही भएर हरेक कुरो पवित्र गर्नलाई अग्निमा जलाउने गरिन्छ। अन्त्येष्टि कर्म पनि त्यही हो, पवित्रताको लागि। त्यसैगरी वायुमा थोरै अस्थिरताको त गुण हुन्छ, तर वायु तत्त्वलाई राम्रो बनाउन सक्नुभयो, ब्यालेन्स गराउन सक्नुभयो भने फेरि बुद्धिमत्ताको गुण हुन्छ वायुले। किनभने यहाँको नस नाडीसम्म राम्रो हुन थाल्यो भने अक्सिजनको प्रवाह यहाँको बुद्धिमत्तामा वृद्धि हुन्छ। त्यसैगरी आकाशमा दिव्यताको गुण हुन्छ। खाली भाग छ नि दर्शक, यो सबै आकाश हो। शरीरमा पनि जानेर खाली भाग देख्नुहुन्छ, त्यो भागलाई आकाश तत्त्वको प्रतिनिधित्व भनिन्छ। त्यही भएर आकाश तत्त्व शरीरमा कम छ भने त्यो व्यक्तिलाई बढीभन्दा बढी पीडा हुन्छ, किनभने खुलाइ छैन, हैन, जाम हुन पुगेको छ। त्यही भएर आकाश तत्त्वको त्यस्तो महत्त्व छ। त्यसै गरी पृथ्वी तत्त्व सम्बन्ध हेर्ने, पवित्रता, स्वच्छता, सत्यता। आज पृथ्वी तत्त्वको सबैभन्दा राम्रो गुण सत्यता हो। सत्य हेर्ने काम गर्छ यसले, सत्यता। त्यसै गरी जलले सृजनात्मक पक्ष पनि बताउँछ भने, किनभने जलको काम कोषहरूलाई पुष्ट गर्ने हो, जसले गर्दा सृजनाशील बनाउँछ। त्यसै गरी जलमा अर्को चाहिँ के हुन्छ त भन्दा मनोभावना नै हुन्छ। तपाईको मनको भित्रको भावना के छ भनेर हेर्ने काम जल तत्त्वले गर्छ। यसरी 5 तत्त्वले बनेको यो शरीर, पञ्चभौतिक शरीर, पञ्चमहाभूत, हैन, यहाँलाई थाहा छ नि, शब्द, स्पर्श, रूप, रस र गन्ध। आकाशले दिने शब्द, त्यसै गरी वायुले दिने स्पर्श, अग्निले दिने रूप, जलले दिने रस र पृथ्वीले दिने गन्ध। यी सबैको ब्यालेन्स होस् भन्नको लागि हामीले के कुरामा विचार गर्नुपर्छ। त्यही भएर आपसमा यसरी नमस्कार गर्छौं। प्रारब्ध कर्म र क्रियामाण कर्मको बीचमा संयोजन हुन पुग्छ। ताली पिट्छौं। प्रारब्ध कर्म, क्रियामाण कर्मको बीचमा फेरि संयोजन हुन पुग्छ। हाम्रो संस्कार कस्तो राम्रो छ, कति पवित्रता छ, कति स्वच्छता छ भने यो गुण हामीले पूजा आजा गर्दा लगाइदिने टीकाबाट एकबाट अर्कोमा कसरी ट्रान्सफर हुन्छ भन्ने सन्दर्भमा आजको बसाइमा मैले बुझेको अनुभवहरूलाई यहाँहरुमाझ
पस्कन गएको। म जान्ने भएर यो कुरा भनिरहेको होइन कि कम्तीमा यति कुरो हामीले थाहा पायौँ भने हाम्रो जीवन अनौठो प्रवृत्तिले अगाडि बढ्छ। सकारात्मक सोचका साथ पोजिटिभ भाइब्रेसन औरा हुन्छ दर्शकबिन शरीरमा। औरा, त्यो औरा धप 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 बोलेको हुन्छ हाम्रो शरीरको वरिपरि। त्यही औराको कारणले गर्दाखेरि हामी कोही मान्छेलाई देख्ने बित्तिकै आहा यो मान्छेसँग बोल्न पाए हुन्थ्यो, व्यवहार गर्न पाए हुन्थ्यो, सँगै बस्न पाए हुँदो भन्ने भाव हुन्छ। कुनै मान्छेलाई देख्ने बित्तिकै यो मान्छेको बोली मन परेन, यो मान्छे ठिक छैन, यो मान्छेभन्दा टाढा हुन पाए, के भन्दा त्यो औरा नमिलेर। हामीलाई त थाहा छैन प्रकृति त्यस्तो किसिमको डिटेक्ट गरेको हुन्छ। तसर्थ त्यो किसिमको औरामा पोजिटिभिटी बढाउनको लागि, सामञ्जस्यता बढाउनको लागि हामीले यसरी पूजाआजा गर्दाखेरि कुन औँलाको प्रयोग गर्ने भनिन्छ। सर्वप्रथम दर्शकबिन लागौँ, आफूले आफैलाई टीका लगाउने हो भने, तपाईँ आफू आफैलाई टीका लगाउँदै हुनुहुन्छ भने यहाँले पूजा गर्ने थाली होइन, चनौटाबाट यो औँलाले झिक्नुपर्छ। चन्दन होइन, त्यसै गरी अबिर केसरी के हो लगाउने, बुढी औँलाले थालीबाट झिक्ने र यो औँलामा ट्रान्सफर गर्ने। अग्निले झिक्ने, वायुमा ट्रान्सफर गर्ने, वायुमा दिने र अनि वायुले लगेर यहाँ लगाउने। आफ्नो लागि बुझ्नुभयो नि, यो औँलाले झिक्ने, यो औँलाले लगाउने भनेपछि यस्तो गर्नुभयो भने तपाईँको के हुन्छ त भन्दा अग्निले गएर बुद्धिसँग, अग्निले अस्थिर वायुलाई स्वच्छ बनाउने तर्फ लैदिन्छ र जसो कारणले गर्दाखेरि तपाईँमा बुद्धि बढेर आउँछ भने दर्शक। अब त्यसै गरी यहाँमा खुल्दुली लाग्यो होला, आफूले आफूलाई टिका लाउँदाखेरि दुईटा औँलाको प्रयोग गर्ने, एउटाले झिक्ने अर्कोले लगाउने। त्यसपछि आफूभन्दा ठुला र अनि भगवानहरूको पूजाआजा गर्दै, देवी देवताको पूजाआजा गर्दै हुन्छ नि कुन औँलाले गर्ने त भन्नु। त्यति बेला यसको प्रयोग गर्छ दर्शकहरू, पृथ्वी तत्त्व हेर्ने साइले औँला। यहाँलाई थाहा छ नि त, विवाहमा पनि स्वयंवरको बेलामा यही औँलामा हामी औँठी लगाएर स्वयंवर गर्छौँ, किनभने यो औँलोले हेर्ने भनेको सम्बन्ध हो र सत्यता हो। हाम्रो सम्बन्ध हाम्रो जीवनभरि सत्य रूपमा अगाडि बढोस् भन्ने भावले हामी यसरी यो औँलाले टिका लाउँछौँ। तसर्थ आफूभन्दा मान्ने जनहरू र भगवानको पूजा गर्दाखेरि यो औँलाले, भगवानको पूजा गर्दाखेरि सकभर यसरी गर्ने गर्नु, यसरी होइन। मर्दा मात्र यसरी, मर्दा यसरी पूजा गर्नुहुन्छ भने बुर्की पनि यसरी छर्नुहुन्छ नि भने भगवानको पूजाहरू गर्दा यसरी विशेष गरी यो औँलाले गरिदिनुहोस् र आफूभन्दा मान्ने जनलाई यही औँलाले टक्क टिका लगाउनुहोस्। फेरि यहाँमा खुल्दुली भयो होला, त्यसपछि आफूभन्दा सानो कुन औँलाले टिका लगाइदिने त? त्यति बेला बढी महत्त्वपूर्ण छ दर्शकवृन्द। त्यो के छ त भन्दा आफूभन्दा ठुलालाई यो औँलाले लगाउँदाखेरि उनीहरूमा भएको सत्यताको गुण हामीमा के हुने भयो, ट्रान्सफर भएर आउने भयो। त्यसै गरी आफूभन्दा सानालाई टिका लगाउँदै हुनुहुन्छ भने यो औँलाले भनेको छ, किनभने यसो काम हो अग्नि, अग्निको काम हो पवित्रता गराउने र अग्नि बढ्ने उर्वर। यहाँलाई थाहा, आगोको ज्वालो जहिले पनि माथि गएको हुन्छ। त्यसै गरी जीवनमा प्रगति पथमा तिमी पनि अगाडि बढ्नुपर्छ, तिमी पनि माथि उठ्नुपर्छ। तसर्थ मैले तिमीलाई यस्तो ज्ञान दिँदैछु, किन यसले दिने नै ज्ञान नलेज हो। यो हाम्रो शरीरको बडी पार्टमा हेर्नुहुन्छ भने टाउको प्रतिनिधित्व गर्छ यो औँलाले। यो औँलाको स्ट्रक्चरले यहाँको ब्रेनको स्ट्रक्चर कस्तो छ भनेर हेर्न सकिन्छ। त्यही भएको कारणले गर्दा यसले स्नेह भाव प्रेमको औँला पनि मानिन्छ होला, किनभने शुक्र ग्रहसँग सम्बन्धित छ यो औँला। त्यसै कारणले गर्दाखेरि यहाँमा के होस् त, सौन्दर्यता पनि वृद्धि होस् र प्रेम भाव पनि ले तिमी अगाडि उठ्नुपर्छ र तिमीले यो समाजको लागि केही गर्नुपर्छ
भनेर यसरी अग्निले के भन्छ यानी नलेजलाई ट्रान्सफर गर्न सहयोग गर्छ है। अझै भन्ने भने बाल बच्चाहरूमा साना साना बालबालिकाहरूमा नलेज जेनेरेट गर्न सहयोग गर्छ। जसरी नलेज जेनेरेट हुन पुग्छ तब व्यक्ति के हुन्छ त सृजनशील हुन पुग्छ र केही गर्नुपर्छ नि। यस्तो किसिमको हाम्रो संस्कार छ। तपाईलाई कोही दर्शन गर्दैन तपाईको टाउकोमा हात राख्नुहुन्छ नि, यसरी राख्नुहुन्छ। मैले बुझेको के हो त भन्दा यसरी राख्नु भनेको चाहिँ दबाउनु हो। जसले संस्कार बुझ्नु छ उहाँले यसरी राखिदिनुहुन्छ, किनभने माथि उठ, तिमी पनि माथि उठ, तिमीलाई मैले आशीर्वाद दिएको छु, माथि उठ भन्ने भाव। र शिरमै किन राखिदो रहेछ भने शिरभन्दा माथि आकाश छ, आकाशको काम हुन्छ दिव्यता। दिव्यतामा तिमी अगाडि बढ, सबैलाई ओतप्रोत गर भनेर। यसरी होइन दर्शकवृन्द, गर्दै हुनुहुन्छ यसरी भने अब छोडेर यसरी यसरी हात राखेर माथि उठ। यो पनि हामीले चेन्ज गर्नु, विचार गर्नु त अधिकांशले यसरी थाहा छैन नि त, थाहा नभएर हो। तल दबोस् भन्ने भाव होइन, तर थाहा छैन। अब यसलाई चेन्ज गर्नुपर्छ, यही हो संस्कार। यसरी माथि गर। भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टहरू लेख्न मैले अनुरोध गरेँ। यति भन्दै आजको दिन यहाँको सुखमय होस्, हामीलाई पनि सम्झेर आउनु। यहाँकै मायाले हाम्रो च्यानल चलेको छ। अर्को भेटमा फेरि अर्को विषयवस्तु लिएर आउनेछु। त्यति बेलासम्मलाई बिदा दिनु। नमस्ते, हरि ओम।